स्थानीय तहहरूले जनताको सबैभन्दा नजिकको सरकारको रूपमा रहेर सहभागितामूलक योजना तर्जुमा प्रक्रिया अवलम्बन गरी योजना तर्जुमा गर्नुका साथै आम नागरिकहरूको आवश्यकता चाहना अनुसारको नागरिक मैत्री सेवा प्रवाह गर्दै आइरहेका छन्। स्थानीय तहहरूले विकास निर्माणका अलावा सामाजिक परिचालन, चेतना जागरण तथा आय आर्जनका कार्यक्रमहरू मार्फत सामाजिक तथा आर्थिक विकासमा उल्लेख्य योगदान पुर्याउँदै आएका छन्। यिनै स्थानीय तहहरूमध्ये एक हो लुम्बिनी प्रदेशको दाङ जिल्लामा पर्ने शान्तिनगर गाउँपालिका। 116.02 वर्ग किलोमिटरमा फैलिएको यस गाउँपालिकामा 7 वटा वडाहरू रहेका छन्। शान्तिनगर गाउँपालिका आर्थिक सम्भावना, सामाजिक स्थिति एवं ऐतिहासिक र सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण गाउँपालिका हो। भौगोलिक रूपमा यस दाङ जिल्लामा भित्री मधेसका समथर फाँटहरू र यी समथर फाँटहरूलाई चारैतिरबाट घेर्ने साना तथा मध्यम पहाडहरू समेतबाट निर्मित 2 उपत्यकाहरू र पहाडी धरातल महाभारत तथा चुरे समेत रहेका छन्। यी उपत्यकाहरूमध्ये उत्तरी अर्थात् माथिल्लो उपत्यका दाङ र दक्षिणी अर्थात् तल्लो उपत्यका देउखुरीको नामबाट परिचित छन्। यो गाउँपालिका दाङ उपत्यकाको पश्चिम भागमा रहेको छ। गाउँपालिकाको उत्तरी सिमानामा सल्यान जिल्ला, पश्चिममा बबई गाउँपालिका, दक्षिणमा दङ्गीशरण गाउँपालिका र पूर्वमा तुलसीपुर उपमहानगरपालिका रहेका छन्। दाङ जिल्लामा अन्य तराईको दाँजोमा गर्मीको महसुस केही कम हुन्छ। भौगोलिक विविधताका कारण यस गाउँपालिकामा उष्ण, उपोष्ण र शीतोष्ण प्रकारको जलवायु रहेको छ। यहाँको वायुमण्डलको सापेक्षित आर्द्रता कम भएका कारण हावा सुक्खा महसुस हुने गर्दछ। ग्रामीण क्षेत्रको रूपमा रहेको गाउँपालिकामा केही खुद्रा व्यापार, ससाना घरेलु तथा प्राकृतिक स्रोत तथा सामाजिक महत्त्वका क्षेत्रहरू छन्। औसत पारिवारिक आम्दानीमा कृषि व्यवसायको सबैभन्दा ठूलो हिस्सा रहेको छ यस गाउँपालिकामा। कृषिलाई वैदेशिक रोजगारीले पनि साथ दिएको छ। यस गाउँपालिकामा विभिन्न जात जाति तथा धर्म मान्यहरूको बसोबास छ। विभिन्न समुदाय र जात जातिका मानिसहरूको बसोबास रहेको यस क्षेत्रमा दशैं, तिहार, माघी, होली, कृष्ण जन्माष्टमी, बकर ईद, छठ पर्व, बुद्ध जयन्ती र क्रिसमस आदि सबै प्रकारका चाडपर्व मनाइन्छ। यस गाउँपालिकामा आधारभूतदेखि उच्च शिक्षासम्म प्रदान गर्ने शैक्षिक संस्था केही मात्रामा रहेका छन्। स्थानीय तहमा जनप्रतिनिधिको उपस्थितिले योजनाबद्ध विकास कार्यक्रम कार्यान्वयनमा सहजता तथा आवश्यक आर्थिक व्यवस्थापनमा सहयोग पुग्ने अवस्था सृजना हुनुले यस गाउँपालिका क्षेत्रको अपेक्षित विकास हुन थालेको छ। शान्तिनगर गाउँपालिकाले जनआवश्यकताको पहिचान गर्दै योजना निर्माण गरेको र सोही अनुरूप कार्यान्वयन गरिरहेको छ। अब यो चाहिँ पहिले सुरुमा त हाम्रो नेपालमा कोरोनाको प्रकोप फैलिएको हल्का सिम्टम देखिएको भनेको चैतको सुरु हप्तादेखि हो। त्यसपछि तुरुन्तै हामीले चैत 11 गतेदेखि 8 गतेदेखि हामीले हेल्प डेस्क खडा गऱ्यौँ सबै नाकाहरूमा। चैत 11 देखि हामीले लकडाउन सुरुवात गऱ्यौँ। त्यो लकडाउनले गर्दाखेरि चैत, वैशाख, जेठसम्म लगभगै हाम्रा विकास निर्माणका कामहरू प्रायः ठप्प भए। त्यसपछि गएर अब सम्पूर्ण बजेटहरू जुन जति मतलब प्राप्त बजेट थियो त्यो सबै फिर्ता हुने अवस्था आइसकेपछि हामीले चाहिँ सामाजिक दूरी कायम गरेर र अन्य स्वास्थ्य उपकरणको प्रयोग गरेर केही मतलब विकास निर्माणका कामहरू सम्पन्न गरेका छौँ। त्यस्तो अवस्थामा पनि धेरै जसोलाई चाहिँ आवत जावत नगर्ने किसिमले सम्बन्धित मतलब ठुला योजनाहरू छ भने त्यही ठाउँमा बसोबास गरेर अन्यत्र नजाने किसिमले त्यहाँ नै उनीहरूलाई व्यवस्था गराएर भए पनि काम गरे हामीले। यस शान्तिनगर गाउँपालिकामा कृषि पेसा अँगाल्ने घर परिवारको संख्या उच्च छ। केही घर परिवार भने वैदेशिक रोजगारीमा समेत आश्रित रहेका छन्। गाउँपालिकामा रहेको खेतीयोग्य जमिनमा खाद्यान्नका साथै नगदे तरकारी बाली, फलफूल, उखु, तोरी, तरकारी मसला तथा जडीबुटी र पशुजन्य उत्पादन वृद्धि गर्न सकिने प्रशस्त सम्भावना रहेको छ। शान्तिनगर गाउँपालिकामा न्याय सम्पादनको अवस्था पनि एकदमै राम्रो छ। यस गाउँपालिकाले आवश्यक मेलमिलापकर्ता तयार गरी न्याय सम्पादनको कार्य अगाडि बढाएको छ। न्यायिक समितिमा हानिसानी, घरेलु हिंसा, गौचरण, पानीघाट लगायतका बढी उजुरी आउने गरेका छन्। यस गाउँपालिका लक्षित वर्गहरूका लागि उत्पादनमूलक, आयमूलक, रोजगारमूलक आयोजना छनौट गरी सन्तुलित कार्यान्वयनको पथमा लम्किरहेको छ।
नयाँ सम्पादन, योजना अनुगमन र लक्षित वर्गका योजनाहरूबारे यसरी बताउनुहुन्छ उपाध्यक्ष मैथिला शाह। हामीले यसमा शान्तिमा भएर आइसकेपछि सर हामीले जस्तै अब लक्षित वर्गहरूलाई जस्तो यो कृषितिरबाट बङ्गुर पालन, अनि त्यहाँबाट बाख्रा पालन, अनि त्यहाँबाट तरकारी खेतीहरू, अनि यस्तो यस्तो किसिम दिएका छौँ सर। अनुगमन गर्दाखेरि सर हामी प्राविधिकहरू, इन्जिनियरहरू, अनि प्रशासनिक अधिकृतज्यू, अनि म लगायत हामी 6-7 जना टिम हुन्छ। हामी टिम भएर जान्छौँ, गएर त्यहाँ हेरेर अनि प्राविधिक सरहरूले कति के बनाउनु पठाएको छ त्यही अनुसार इन्चोटे फिर्ता लगाएर हेर्नुहुन्छ, अनि हामीहरू पनि त्यहाँ गएर समावेश गरेर हेरिदिन्छौँ। र गर्दाखेरि अहिलेसम्म त हामीले त्यस्तो नराम्रो त्यस्तो ठगमेल गरेको त भेटाएको छैनौँ सर। सबै योजनामा राम्रो राम्रो कामहरू गरेको देखिया छ। गाउँपालिकामा प्रशासनिक कार्य पनि निकै सुस्त रूपमा अगाडि बढिरहेका छन्। अन्य क्षेत्रमा जस्तै यस गाउँपालिकामा पनि केही पूर्वाधारको अभाव भने कायमै छ र पनि घटना दर्ता, पालिकालाई तिर्नुपर्ने कर लगायत अन्य प्रशासनिक कार्यमा खासै ढिलासुस्ती हुने गरेको छैन। नगरमा भइरहेका प्रशासनिक गतिविधि तथा गाउँपालिकाले अघि सारेका विकास निर्माणको अवस्थाबारे यसरी बताउनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत। शान्तिनगर गाउँपालिकामा सेवा प्रवाह भन्नाले अब समग्रमा भनियो भने सर्वप्रथम यहाँ भवन, प्रशासनिक भवनको चाहिँ अलिकन अभाव छ। प्रशासनिक भवन नहुँदाखेरि विभिन्न छितरिएको विभिन्न एकीकृत नभएर विभिन्न साना साना भवनहरूबाट सेवा प्रवाह गरिरहेका छौँ र समग्रमा चाहिँ स्थान अभावको कुरा भएको हुनाले व्यवस्थापनमा अलि कठिनाइ भएको छ र त्यसले सेवा प्रवाहमा पनि धेरै थोरै चाहिँ प्रभाव पारेको अवस्था छ। हामीसँग योजना कार्यान्वयनको अवस्था चाहिँ यद्यपि कोभिडको प्रभाव पनि बाँकी नै छ, तर पनि हामी चाहिँ एकदम द्रुत गतिमा योजना कार्यान्वयन गर्नुपर्छ भनेर लागिरहेका छौँ। हाम्रा धेरै योजनाहरू टेन्डरमा जाने योजनाहरू धेरै टेन्डरमा गइसके, कति चाहिँ मूल्याङ्कनको चरणमा अन्तिम आशय पत्र जारी गर्ने तर्खरमा पुगेका छौँ, मूल्याङ्कनको अन्तिम चरणमा पुगेका छौँ र उपभोक्ता समिति पनि सबै ठाउँ करिब 7वटै वडामा उपभोक्ता समिति गठन भइसकेको अवस्था छ। उपभोक्ता समितिलाई हामीले थोरै ओरिएन्टेसन तालिम दिनुपर्ने बाँकी छ र हाम्रा कतिपय कामहरू त्यहाँ पनि भइसकेका र थोरै योजनाहरूमा भुक्तानी पनि भइसकेको अवस्थाले हाम्रो योजना कार्यान्वयनको अवस्था चाहिँ रफ्तारको रूपमा गएको छ भन्न सकिन्छ। शान्तिनगर गाउँपालिकाको वडा नम्बर 1 हरियाली वनजङ्गल, अग्ला होसा, डाँडापाखा तथा समतल फाँटगरी मिश्रित भू बनोटले बनेको छ। यस क्षेत्रमा पनि विगतमा खानेपानी, सडक लगायत पूर्वाधारका थुप्रै समस्याहरू थिए, तर अहिले मुहार फेरिँदै गएको छ। विकास निर्माणका कामहरू अगाडि बढेका छन्। वडाका सबै क्षेत्रमा सडक सञ्जाल पुगेको छ भने विद्युतीकरण, खानेपानी ट्याङ्की तथा धारा निर्माण, स्वास्थ्य चौकी भवन निर्माण तथा स्थापना, विद्यालय भवन, पुल पुलेसा निर्माण, व्यावसायिक कृषिमा तरकारी तथा पशुपालन र धार्मिक सम्पदाको संरक्षण तथा प्रवर्धन थालिएको छ। ठुलो गौरवको योजनामा तपाईको कालापोखरा लिफ्ट खानेपानी योजना भन्ने चाहिँ हामी डिपिआर सहित गरेका थियौँ। त्यो चाहिँ अहिले गत आर्थिक वर्षमा त्यो चाहिँ सम्पन्न भए तापनि अब अन्य वितरणको कामहरू ठाउँ ठाउँमा अलिकति बाँकी छन्। त्यो यो साल चाहिँ अब आउँदो वर्ष त्यो क्लियर हुने भन्ने छ। तपाईको 600 मिटर तलदेखि माथि हाइटमा ट्याङ्की बनाएर त्यो लिफ्ट हामीले अहिले चाहिँ जाने बेला देख्छौँ र त्यसको सिन पनि लिन्छौँ। त्यस्तो खालको भएको छ जहाँ कि अहिलेसम्म कहीँ कसैले सोच्न पनि नसकेको कुरा, त्यहाँका स्थानीय मान्छेहरूले पानी शुद्ध खान नपाएको कुरा, जबकि एक डेढ घन्टा लगाएर पानी चाहिँ खोला भन्ने आउँथे, त्यो सहज भएको छ। त्यहाँका चाहिँ पब्लिकहरू धेरै खुसी भएका छन्। पहिलो एजेन्डा चाहिँ मेरो के छ भने चाहिँ यो पहाडी बेल्टमा पूर्ण रूपले अब बिजुली बत्ती बाल्ने मेरो कार्यकालमा, र तराई बेल्टमा खानेपानी र सिँचाइको पूर्ण रूपले सम्पन्न गर्ने, यो चाहिँ मैले चाहिँ अठोट लिएको छु। खानेपानीको विषयमा तपाईँको अब टेन्डर खुल्दैछ, अब त्यो बजेट परिसकेको छ, हालिसकेका छौँ। र सिँचाइको नहरहरूमा चाहिँ टेन्डर खुलिसक्यो, त्यो अब कार्य सञ्चालन हुन बाँकी छ। सबै चाहिँ तल्लो बेल्टका क्षेत्रहरूभरिमा र माथिल्लो बेल्टकाहरूमा अब मेन समस्या भनेको बाटोघाटो थियो, त्यसपछि बिजुली बत्ती र त्यसपछि खानेपानी। अत्यन्त विकट ठाउँहरूमा खानेपानी नभएको ठाउँमा त्यो गर्नु थियो र खानेपानीको समस्या लगभग अब सल्भ भइसकेको छ। अलिअलि 5-10% मात्रै बाँकी छ।
ताकि हामी यहाँ खर्काबाट पानी झार्ने बित्तिकै सबै सम्पन्न हुन्छ। एउटा विशिष्ट भौगोलिक संरचनाले सृजित गरेको हावापानी, जनजीवन, वन वनस्पति र वन्यजन्तु तथा सांस्कृतिक विविधताको कारण यो गाउँपालिका धार्मिक पर्यटकीय गन्तव्यको रूपमा पनि परिचित छ। वडा नम्बर 1 मा मात्रै शिव मन्दिर, नयाँ बस्ती, चर्च, ठुलो गण्डली तथा खर्काकोट दरबार, सिद्ध गुफा लगायतका पर्यटकीय एवं धार्मिक क्षेत्रहरू छन्। खर्काकोट दरबार र संरक्षणका लागि भइरहेको पहलबारे स्थानीय जानकार एवं वडा सदस्य आनन्द डागी यसरी बताउनुहुन्छ। यो अहिलेसम्म अब हामीहरू यहाँ जनप्रतिनिधि भइसकेपछि हामीले यसलाई अलि उत्खनन गर्ने कुराहरू पनि हामीले अगाडि बढाइरहेका छौँ। त्यहाँदेखि अर्को कुरा के गरिरहेका छौँ भनेपछि हामीले एउटा यहाँ सिद्ध गुफा एउटा मन्दिर पनि बनाउने हामीले बनाएका छौँ। सबै अलि निर्माण भइसकेको छैन। अर्को कुरा हामीले के गरिरहेका छौँ भने यसलाई हामी यो वडाले अथवा गाउँपालिकाले डिपायर पनि गरिरहेछौँ। हामीले यसबाट यहाँ खन्ने हामीले जस्तो यो उत्खनन गर्ने हामीले मान्छेहरू लगाएका थियौँ। त्यस बेला डाडु पन्युहरू साना कुटाहरू त्यस्ता खालको भेटाएको पनि थिएछ। हामीले अब यसलाई राज्यले पनि ध्यान दिनु पर्यो। राज्यले पनि यसमा हेऱ्यो भने यसमा चाहिँ यो बन्ला जस्तो हामीलाई लागिरहेको छ। अब यसलाई हामीहरू सकेसम्म यसलाई अब हाम्रो सरकारले र हामीहरूको सबको पहलले गराइसकेपछि यसलाई राम्रो एउटा पर्यटक स्थलको निम्ति र अब हेर्न रमाइलो रमचन गर्नको निम्ति हामी त्यसको लागि प्रयास गरिरहेका छौँ। गाउँपालिकाको वार्ड नम्बर 2 पनि मिश्रित भूबनोटको छ। कहीँ अग्ला त कहीँ होसा फाँटहरू यस वडामा पनि छन्। यस वडामा पनि जनप्रतिनिधिको आगमनसँगै विकासका कामहरू थुप्रै भएका छन्। वडामा सडक स्तरोन्नति गरिएको छ भने केही नयाँ ट्र्याकहरू खोलिएका छन्। यस्तै खानेपानी, सिँचाइ कुलो, व्यावसायिक कृषिमा गाई पालन, कुखुरा पालन, केरा खेती, तरकारी खेती लगायतका विभिन्न स्वरोजगारमूलक कार्यक्रमहरू अगाडि बढाइएको छ। साथै वडामा शिक्षालाई पनि निकै प्राथमिकतामा राखिएको छ। गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि विद्यालय भवन निर्माण, शिक्षक दरबन्दी तथा विद्यार्थीहरूका लागि अतिरिक्त क्रियाकलापहरू यस वडामा सञ्चालन गरिएका छन् भने जनआवश्यकताका आधारमा विकास निर्माणका योजनाहरूलाई प्राथमिकतामा राखिएको जनप्रतिनिधि बताउँछन्। गाउँपालिकाको वडा नम्बर 3 को अधिकांश क्षेत्र पहाडी तथा विकट छ। यस वडालाई पनि हरियाली डाँडापाखाले ढाकेको छ। पहाडका कोखहरूमा बसेका बस्तीहरू निकै मनमोहक छन्। यस वडामा नयाँ सडक बनाइनुका साथै स्तरोन्नति समेत गरिएको छ भने खानेपानी आयोजना, स्वास्थ्य चौकी स्थापना, प्राविधिक शिक्षाका लागि संरचना निर्माण, सञ्चार सेवा, सिँचाइ कुलो, व्यावसायिक कृषिमा गाई भैँसी पालन तथा तरकारी तथा फलफूल खेती, व्यावसायिक मौरी पालन लगायतका विभिन्न लक्षित वर्गका योजनाहरू तथा धार्मिक क्षेत्रहरू वडाको प्राथमिकतामा परेका छन्। विनियोजन हाम्रो वडामा 75 लाख रुपियाँ भएको थियो। त्यो 75 लाख रुपियाँ विनियोजन गर्दाखेरि अहिले हामीले बढी बाटैमा गएको छ। बर्खाभरि के हिउँदोरी सोर्यो, बर्खाभरि चाहिँ फेरि पहिरो आउने पहाडी बेल्ट भएको हुनाले त्यसलाई चाहिँ बाटोमा धेरै जस्तो बाटोमा छ र कुला पक्की, सिँचाइ कुलाहरू पक्की र स्कुल। मैले यो कार्यकाल सकिनुभन्दा अगाडि चाहिँ त्यो मन्दिर पर्यटन क्षेत्र भनी यो सुइकोटमा एउटा धार्मिक मन्दिर छ। त्यो मन्दिरलाई अलिकति चाहिँ अगाडि लगाएर त्यसलाई चाहिँ अलिकति विस्तार गर्न पाएपछि राम्रो हुन्थ्यो कि भन्ने सोच। अरू त सानातिना कामहरू भइराखेका छन् र त्यसलाई अगाडि बढाउन अझैसम्म सकिएको छैन र पुरातत्व विभागमा मैले त्यो निवेदन पनि यहाँबाट चाहिँ लेखेर पठाएको छु र त्यसलाई अलिकति अग्रपङ्क्तिमा लग्न पाएपछि धार्मिक क्षेत्र चाहिँ घोषणा गर्न पाएपछि एउटा शान्तिनगर वडा नम्बर 3 को गहनै हुन्थ्यो भन्ने सोच अहिलेसम्म म त्यसैमा छु। र विद्यालय के छ भन्नुहुन्छ भने पहाडी बेल्टमा एउटा बागखोर भन्ने मारे केरागारीमा अलिकति विकट ठाउँ भएको हुनाले पछाडि परेका छन्। ती विद्यालयलाई स्तर उन्नतिमा अलिकति अगाडि लग्नु पर्छ। अब मैले अरू चाहिँ कर्मशः साना चिजहरू गरिसकेका छु, अब त्यसलाई चाहिँ स्तर उन्नतिमा लग्नुपर्छ भन्ने मेरो सोच छ। यस वडामा शिक्षालाई निकै प्राथमिकतामा राखिएको छ। गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि यस वडाले विद्यालय भवन निर्माण, शिक्षक दरबन्दी मिलान तथा विद्यार्थीहरूका लागि अतिरिक्त क्रियाकलापहरूका लागि आवश्यक सहयोग गरिरहेको स्वयं शिक्षकहरू नै बताउँछन्। पहिलो कुरा मेरो त्यो आइसिटी आधारित आइसिटीमा आधारित अथवा मल्टिमिडियामा आधारित हाम्रो पठन पाठन बनाउने मेरो पहिलो योजना शिक्षणतिर यतातिरको त्यस्तै केही शैक्षिक सुधार गर्थ्यो कि भन्ने। त्यसपछि टेलिभिजनहरू छ, टेलिभिजनहरूको पनि सदुपयोग गर्ने, डाउनलोड गर्दै शिक्षकहरूले
आफै डाउनलोड गर्ने खोज्ने सामग्रीहरू त्यसपछि पठन पाठन गराउने साना बालबालिकाहरूलाई त्यो मेरो योजना। त्यसपछि अब थप मैले साइन्सको के अरे प्योर साइन्सको कुरा पनि गरेको छु। प्योर साइन्स राख्नै पर्छ नमुना विद्यालयमा छ त्यसमा मापदण्डमा त्यो प्योर साइन्सको लागि पनि म पहल गर्छु। अनुमति दियो भने हामी आउँदो के अरे शैक्षिक सत्रदेखि हामी त्यसलाई पनि सञ्चालन गर्ने सोच बनाइरहेछौँ। अब विज्ञान प्रयोगशालालाई पनि व्यवस्थित निर्माण भयो भने त्यसलाई पनि व्यवस्थित गर्छौँ। बालबालिकाहरूलाई प्रयोग सिकाइमा आधारित प्रयोगात्मक सिकाइमा जोड दिने हाम्रो त्यो सोच छ सर। यस वडामा कृषिको लागि उपयुक्त माटो हुनुका साथै वडाको ठूलो जनसङ्ख्या कृषिमा निर्भर रहेको हुँदा प्राकृतिक स्रोतको उपयोग गरी सबै खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउन वडा कार्यालय लागि परेको छ। यस वडामा निर्माणाधीन फलाटी खोला ड्याम सिँचाइ आयोजनाले कृषि उत्पादनमा प्रशस्त वृद्धि हुने सरोकारवालाको दाबी छ। शान्तिनगर गाउँपालिकाको कार्यकारी प्रमुख हुनुहुन्छ रेमन्त बहादुर डाङ्गी, उहाँहरूको पनि हामीहरूलाई ठुलो सहयोग प्राप्त भएको छ र यसले गर्दाखेरि यसबाट हामीहरू लिफ्ट बनाएर पाइपबाट पानी निकालेर यसबाट मोटर चढान गरेर सोलर प्यानल राखेर अनि यस भेगको योदेखि तलपट्टिको जग्गाहरूलाई सिँचाइ गर्ने प्रमुख लक्ष्यका साथ हामीहरूले यसलाई निर्माण गराउन लागेका छौँ। यसले करिब 150-200 बिघा जग्गा सिँचाइ गर्ला भन्ने हाम्रो आकाङ्क्षा छ। पोखरी बन्दैछ, यसमा यति राम्रो काम हामीलाई त्यो डिभिजन कार्यालय त्यो उसको विरतको सिँचाइको डिभिजन कार्यालय दाङ सिँचाइ आयोजनाले यति राम्रो सहयोग गरेका छ। त्यहाँको प्रमुख यति राम्रो हुनुहुन्छ। अब हामी यस क्षेत्रका जनतालाई धेरै खुसी छौँ। विगतमा निकै विकट तथा विभिन्न अभावहरूको सामना गरिरहेको यस वडा जनप्रतिनिधिको आगमनसँगै सुगम बन्दै गएको छ। जनप्रतिनिधिहरूको कामप्रति स्थानीय पनि निकै सन्तुष्ट छन्। खासै भन्नुपर्दा सर हेर्नुहोस्, अब परिवर्तन गर्दा हेर्नुहोस्, अब जो गाउँ गाउँमा बाटोहरू गए हेर्नुहोस् है, अब खानेपानीहरू पनि जो जनताले चाहिँ स्वच्छ खानेपानी पनि पिउन पाइरहेका छन्। अरू तपाईँको यस्तै मानव खेतीको जन्त्र पनि अब बाख्रा पालन, अदुवा खेती, जस्तै बेमौसमी तरकारी खेती सबैमा चाहिँ राम्रो चाहिँ पहुँच पुगेछ। गाउँपालिकाबाट जो जनताले गरिराखेका छन्, सेवा जो पाइरहेका छन्। शान्तिनगर गाउँपालिकाको वार्ड नम्बर 4ले समावेशी विकास निर्माणलाई प्राथमिकता दिएको छ। अन्य वडाहरूभन्दा केही सुगम रहेको यस वडामा सडक स्तरोन्नति, बृहत खानेपानी आयोजना, सिँचाइ ड्याम तथा कुलो निर्माण, व्यावसायिक पशुपालन, कुखुरा पालन, तरकारी खेती लगायतका गतिविधि अगाडि बढाइएको छ। यो वडा तोरी उत्पादनका लागि पकेट क्षेत्र समेत मानिन्छ। यस वडाले शिक्षालाई पनि प्राथमिकतामा राख्दै विद्यालय भवन निर्माण तथा शिक्षक दरबन्दीको पहल गर्दै आइरहेको छ। वडामा भइरहेका विकास निर्माणका गतिविधि र आगामी योजनाबारे बताउँदै वडा अध्यक्ष धनबहादुर केसी, हामीले विशेष गरेर पशुतिर, कृषितिर, महिला, अपाङ्ग, बालबालिका सबै क्षेत्रलाई लक्षित वर्गलाई पनि लक्षित गरेर बजेट विनियोजन गरेका छौँ। त्यसै गरी विकास निर्माणका कुराहरूमा हाम्रो सिँचाइका नहरहरू अनि बाटो विस्तार गर्ने, बाटो ग्राभल गर्ने लगायतका कुराहरू कुनै ठाउँमा हामी एउटा चेक ड्यामसम्म सानो योजनाको एउटा 5 लाख 7 लाखसम्मका योजनाहरू पनि हामी निर्माण गत वर्ष पनि हामीले त्यो एउटा चेक ड्यामको योजना हालेका थियौँ। त्यो कोरोनाको कारण त्यो सम्भावना डर्यो र अहिले फेरि हामी त्यसलाई एउटा 5 लाखको योजनामा एउटा नमुनाको लागि चेक ड्याम बनाउने र चेक ड्याम बनाइसकेपछि त्यहाँबाट पानी कसरी माथि निकाल्ने, लिफ्ट गरेर त्यहाँ सिँचाइ गर्ने, त्यसले कतिको फाइदा दिन्छ, त्यसले कति क्षेत्रलाई समेट्छ र यो विधि अपनाउँदा हाम्रो किसानहरूलाई कतिको फाइदा हुन्छ भन्ने एउटा त्योलाई मूल्याङ्कन गरेर त्यसको नतिजा हेरेर हामी पुनः वडाका विभिन्न स्थानमा यस्ता किसिमका ड्यामहरू बनाउने र खेतीयोग्य जमिनहरू बाँझो छन् त्यो बाँझोपनलाई पनि हामीले हरियाली बनाउने योजना बनाएका छौँ। अहिले हाम्रा योजनाहरू खासै यतैतिर मात्रै सीमित छन्। गाउँपालिकाको यो दृश्य वडा नम्बर 5 को हो। यो वडा सुगम वडाको रूपमा परिचित छ। वडामा कच्ची सडकमा ग्राभिल र पक्की बनाइएको छ। यस वडाले पनि सडक यातायात, विद्युतीकरण, व्यावसायिक पशुपालनमा गाई भैँसी पालन, बङ्गुर पालन तथा तरकारी खेती
तोरी खेती लगायत अन्य स्वरोजगारका कार्यक्रमलाई प्राथमिकता दिएको छ। शिक्षालाई गुणस्तरीय बनाउन भवन निर्माण तथा शिक्षक दरबन्दीका लागि वडा कार्यालयले आवश्यक समन्वय गरिरहेको छ। समग्रमा भन्नुपर्दा यस क्षेत्रका स्थानीयहरूको आवश्यकता, माग र चाहना अनुसार विकास निर्माणका योजना बनाई समृद्धितर्फ अग्रसर भइरहेको छ यस वडा कार्यालय। वडामा जनप्रतिनिधि आइसके पश्चात जनआवश्यकता पूरा हुँदै गएको स्थानीयको भनाइ छ। शान्तिनगर गाउँपालिकाको वडा नम्बर 6 मा विभिन्न विकास निर्माणका योजनाहरूले पूर्णता पाएका छन्। यस वडामा खानेपानीको निकै अभाव हुन्छ। यही समस्यालाई समाधान गर्न 3वटा बृहत खानेपानी योजनाहरू निर्माणाधीन अवस्थामा छन्। यस वडाले साँघुरा सडकहरू चौडा गर्नुका साथै स्तरोन्नति गरिरहेको छ भने सिँचाइ सुविधा नपुगेको क्षेत्रमा सिँचाइ कुलो निर्माण लगायतका योजना अगाडि बढाइरहेको छ। वडामा रहेका धार्मिक सम्पदाहरूको संरक्षणका साथै यस वडाले पर्यटकीय पूर्वाधार समेत निर्माण गरिरहेको छ। व्यावसायिक पशुपालन, तरकारी तथा फलफूल खेती, लक्षित वर्गका योजना तथा स्थानीयको आवश्यकता बमोजिम योजना छनौट गरी कार्यान्वयन गरिरहेको छ यस वडाले। वडा नम्बर 6 तथा समग्र गाउँपालिकामा भइरहेको विकास निर्माणको गतिविधि बारे बताउँदै गाउँपालिकाका प्रवक्ता एवं वार्ड नम्बर 6 का अध्यक्ष रवि बुढाथोकी, बाटाघाटाहरू अत्यन्त साँघुरा बाटाहरू थिए। हामीले चाहिँ गाउँपालिकाबाट नै मापदण्ड निर्धारण गरेर कम्ती पनि ग्रामीण स्तरका बाटाहरू 7 मिटरको चौडाइ हुनुपर्ने र त्यस बाहिर नाला हुनुपर्ने अवधारणा ल्यायौँ र त्यही अनुसार बाटाहरू विस्तार गऱ्यौँ, जसले गर्दा अहिले ती बाटाहरूमा सहज आवागमन सजिलो भएको छ। त्यस्तै त्यहाँ हामीले बाटाहरूलाई चाहिँ ग्राभलको कामहरू गरेका छौँ थुप्रै किसिमको। त्यसपछि हामीले कालोपत्रेको काम पनि सुरु गरेका छौँ। अहिले गाउँपालिकामा शान्तिनगर गाउँपालिका वार्ड नम्बर 5 मा हामीले एउटा सडकलाई कालोपत्रे सम्पन्न गरिसकेका छौँ। वार्ड नम्बर 6 मा र 5 लाई जोड्ने कोरबाङ रगैजा सडक कालोपत्रेको निर्माणाधीन अवस्थामा छ। त्यस्तै हामीले शान्तिनगर गाउँपालिका वार्ड नम्बर 4 र वार्ड नम्बर 3 मा रहेको सुन्दरादेवी मन्दिर, जो चाहिँ हाम्रो यस क्षेत्रको पर्यटकीय क्षेत्रको रूपमा चिनिन्छ, त्यस क्षेत्रमा चाहिँ कालोपत्रे सडक त्यहाँसम्म पुर्याउने उद्देश्यका साथ हामीले त्यो काम पनि सुरु गरेका छौँ। त्यस्तै हामीले कालोपत्रेकै सुरुवातकोमा हामीले शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 विष्णुपुरमा चाहिँ हामीले कालोपत्रे सडक सुरु गरेका छौँ। त्यस्तै वार्ड नम्बर 7 मा यो साल कालोपत्रे सडक भनेर ठेक्का प्रक्रियामा गइसकेको अवस्था छ। शान्तिनगर गाउँपालिकाको वार्ड नम्बर 7 मा जनप्रतिनिधिहरूको आगमन पश्चात विकास निर्माणले निकै फड्को मारेको छ। यस वडाले पनि जनताको आवश्यकता पहिचान गरी जनताकै समन्वयमा योजना छनौट गर्दै कार्यान्वयन गरिरहेको छ। नयाँ सडक विस्तार गर्नुका साथै कच्ची सडक ग्राभिल तथा पक्की बनाउँदै स्तरोन्नति गरेको यस वडाले खानेपानीलाई पनि प्राथमिकतामा राखेको छ। गाउँपालिका र प्रदेश सरकारसँग समन्वय गर्दै बृहत खानेपानी आयोजनाहरूलाई पूर्णता दिइरहेको छ यस वडा कार्यालयले। वडामा स्मार्ट कृषि कार्यक्रम लागू गरिएको छ भने सोही अनुसार सिँचाइ कुलो निर्माण, तरकारी खेती, पशुपालन, माछा पालन लगायत युवा स्वरोजगारको कार्यक्रमलाई प्राथमिकतामा राखेको छ यस वडाले। वडामा विद्यालय भवन निर्माण, स्वास्थ्य चौकी स्थापना, कृषि सूचना केन्द्र स्थापना लगायत विभिन्न गतिविधि गर्दै सेवा प्रदान गरिरहेको छ यस वडा कार्यालयले। अब हामीले खानेपानीको हकमा राम्रो एउटा योजना प्राप्त गरेका छौँ प्रदेश सरकारबाट। 10 करोड 86 लाखको हाम्रो बजेट परेको छ र यही स्थानमा हामी खानेपानीको निकट भविष्यमा अब यो सुरुवात हुँदैछ। अर्को हामीले खानेपानीकै सन्दर्भमा हामीले स्थानीय तहबाट पनि 1 करोड 14 लाखको बजेट छुट्याएका छौँ र त्यो पनि टेन्डर प्रक्रियामा गएर अब काम सुरु हुन लागेको छ। यसै शिक्षा क्षेत्रको हिसाबमा हामीले विगतमा जुन बोर्डिङ स्कुलहरूमा पढाउने जुन एउटा लहर थियो, आज त्यसलाई घटाएर हामी सरकारी स्कुलमा गरिबका छोराछोरीहरूलाई पढाउने खालको वातावरणहरू सरकारी स्कुलमा पनि हामी दिन सफल भएका छौँ। शान्तिनगरलाई समृद्ध गाउँपालिकाको रूपमा परिचित गराउन स्थानीयको आवश्यकताको आधारमा विभिन्न योजनाहरू बनाइएका छन्। अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन योजनाहरू यस गाउँपालिकाले अघि सारेको छ। विभिन्न नीति निर्माण तथा कार्यक्रमहरू छनौट गर्नेदेखि कार्यान्वयन तहसम्म सबैलाई समेटेर अगाडि बढिरहेको छ यस गाउँपालिका। पालिकाले विकासलाई समानुपातिक, समन्यायिक तथा सन्तुलित बनाउन प्रत्येक वडामा योजना तथा कार्यक्रम पर्ने गरेर बजेट समेत बाँडफाँड गर्दै आएको छ।
सडक यातायात विस्तार, स्तरोन्नति, खानेपानी आयोजना निर्माण, धार्मिक तथा पर्यटकीय क्षेत्रको संरक्षण तथा प्रवर्धन, पुल पुलिसा तथा तटबन्ध निर्माण र अन्य विभिन्न पूर्वाधार निर्माणका कार्यहरू गरिरहेको छ यस गाउँपालिका। स्थानीयको माग र आवश्यकताको आधारमा आगामी दिनमा पनि विकास निर्माणका योजना अगाडि बढाउने जनप्रतिनिधिको दाबी छ। अब यसको लागि चाहिँ हामीले गुरु योजना चाहिँ बनाइसकेका छौँ। हाम्रो 5 वर्षभित्रमा मतलब के अरे यसो गर्ने, यस यहाँ मतलब यति वर्षमा यति यस्तो काम गरिसक्ने भनेर हामीले गुरु योजना बनाइसकेका छौँ। र अब हेर्नुहोस् यस्तो हुन्छ, अब योजना बनाउने बेलामा सबैले बनाइन्छ, सबै बसेर बनाइन्छ, तर कार्यान्वयन गर्ने बेलामा के हुन्छ भनेपछि सबैको ध्यान त्यतातिर जाँदैन हैन। उही त छ नि। अब फेरि अब हाम्रो के अरे गाउँपालिकाको बनोट भनेको कस्तो छ भनेपछि बहुदलीय जस्तो छ कि सबै दलका के अरे साथीहरू हुनुहुन्छ, त्यसले गर्दा एउटा न एउटाको स्वार्थ बाजिहाल्छ त्यहाँ। त्यसले गर्दाखेरि पनि हामी सफल हुन सकेका छैनौँ। अब आगामी दिनमा मैले अस्ति भर्खरै के अरे उसमा पनि गाउँसभामा मैले भन्ने उहाँहरूलाई, अब हेर्नुहोस् हाम्रो मतलब 3 वर्ष बितिसक्यो, अब छ हाम्रो के अरे 17 महिना। 17 महिनामा यो आर्थिक वर्षमा जे काम गर्नुपर्ने त्यो चाहिँ एकदम भोलि आउने सन्ततिहरू, भोलि निर्वाचित भएर आउने सन्ततिहरूले यहाँ आउने बेलामा हाम्रो पुर्खाले चाहिँ यस्तो गरेछ भनेर प्रशंसा गर्ने खालका कामहरू छ। अब त्यस्ता खालका योजनाहरू ल्याउनुहोस्। यो चाहिँ बाटो भत्कियो, अन्त एउटै बाटोलाई 10 पटक मर्मत गरिरहने, अनि त्यहाँदेखि एउटै विद्यालयमा के अरे सबै गरिराख्ने, लगानी गरिरहने। विद्यार्थी के अरे विद्यालयमा लगानी गर्नलाई त त्यहाँको मतलब विद्यार्थीको उपस्थिति हेरेर, त्यहाँको पढाइ स्तर हेरेर अनि गर्ने हो नि त। भने मेरा गाउँमा विद्यालय छैन, विद्यालय खोल्छु भन्ने, अनि त्यहाँ 4 जना मतलब विद्यार्थी आउँदैन भने त्यहाँ खोल्या त कुनै अर्थ भएन नि त। यसरी ल्याउनुहोस् भनेर एउटा मतलब के अरे भनौँ न भिजन नै मैले पेस गरेको छु अस्ति भर्खरै। साथीहरूले हुन्छ हामी अब भोलिदेखि यसरी मतलब परिवर्तन भएर जाने भन्ने खालको ल्याइराख्नु भएको छ। र अरू कुरा के भनेपछि विकास भन्दाखेरि मतलब के अरे एकै किसिमको विकासले सबैलाई चाहिँ मतलब सबैको पहुँच त्यसमा हुँदैन। हामीले हेर्ने बेला ज्येष्ठ नागरिकलाई पनि हेर्नु पऱ्यो, अपाङ्गलाई पनि हेर्नु पऱ्यो हैन। जस्तो भनौँ न दीर्घ रोगीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हेर्नु पऱ्यो। त्यो हिसाबले हामीले सबैलाई चाहिँ थोरै भए पनि सम्बोधन गर्ने काम गरेका छौँ। जस्तो ज्येष्ठ नागरिकको लागि अब यहाँनिर पनि भवन छ, अनि हाम्रो 2 नम्बर पनि भवन छ। उहाँहरूको मतलब दैनिकी मतलब उसको लागि मनोरञ्जनको लागि, अनि त्यहाँदेखि यहाँ चाहिँ मादल सादल यताउता खैँचरी सैँचरी किनिदिएका छौँ। अनि उहाँ चाहिँ रामायणका किताबहरू, भागवत गीताहरू तिन किनिदिएका छौँ। त्यसरी गरेका छौँ। अनि अब हामी कहाँ अब केही एड्स पीडित पनि हुनुहुन्छ। जस्तो यहाँ चाहिँ हाम्रो गाउँपालिकामा अहिलेसम्म 13 जना चाहिँ एड्स पीडित हुनुहुन्छ। यस गाउँपालिका प्रकृति, धर्म, कला, संस्कृति, मौलिक पहिचान, इतिहास र यस्तै यस्तै कुराले आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। आगामी दिनमा पनि जनआवश्यकताको आधारमा समावेशी विकास निर्माणका योजनाहरू कार्यान्वयन गरी आफ्नो उद्देश्यमा सफलता सुमिरहोस्। शान्तिनगर गाउँपालिका दाङ।